सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। पत्रुसले येशूलाई कसरी चिने? पत्रुसले येशूसँग बिताएको समयमा उनले येशूमा धेरै असल गुणहरू देखे। धेरै पक्षहरू अनुकरण गर्न लायकका थिए र धेरै पक्षहरू जुनले उनलाई समर्थन गरे। पत्रुसले येशूमा धेरै तरिकाबाट परमेश्वर उहाँसँग हुनुभएको देखेको भए तापनि र उनले धेरै असल गुणहरू देखेको भए तापनि उनले सुरुमा येशूलाई चिनेका थिएनन्। पत्रुस 20 वर्षको हुँदा उनले येशूलाई पछ्याउन थालेका थिए र उनले 6 वर्षसम्म निरन्तर रूपमा उहाँलाई पछ्याए। त्यो समय अवधिमा उनले येशूलाई कहिले पनि चिनेका थिएनन्। पत्रुसले उहाँप्रतिको आदरभावको कारणले गर्दा येशूलाई पछ्याउन तयार भएका थिए। जब येशूले उनलाई पहिलोपल्ट गालिल समुद्रको किनारमा हुँदा बोलाउनुभयो, तब उहाँले तिनलाई सोध्नुभयो, सिमोन बारजोना, के तँ मेरो पछि लाग्छस्? तब पत्रुसले भने, स्वर्गीय पिताले पठाउनु भएको व्यक्तिलाई मैले पछ्याउनु पर्छ। पवित्र आत्माले चुन्नु भएको व्यक्तिलाई मैले चिन्नै पर्छ। म तपाईँको पछि लाग्नेछु। त्यस बेलासम्म पत्रुसले येशू नाउँ गरेको मानिस अगम वक्ताहरू मध्येको सबैभन्दा महान व्यक्ति र परमेश्वरका पुत्रको बारेमा सुनिसकेका थिए र पत्रुसले उहाँलाई निरन्तर रूपमा खोजिरहेका थिए र उहाँलाई भेट्ने मौकाको आशा गरिरहेका थिए, किनकि यसरी नै उनलाई पवित्र आत्माले डोराइरहनु भएको थियो। योभन्दा अगाडि पत्रुसले उहाँलाई कहिले नदेखेको र उहाँको बारेमा चर्चा गरिएको सुनेको मात्रै भए तापनि बिस्तारै बिस्तारै उनको हृदयमा येशूको निम्ति एक किसिमको तृष्णा र भक्ति जाग्दै थियो र येशूलाई एक दिन त पक्कै भेट्ने नै छु भनेर उनले तृषित भई उहाँको बाटो हेरिरहेका थिए। अनि येशूले पत्रुसलाई कसरी बोलाउनु भयो त? उहाँले पनि यो पत्रुस नाउँ गरेको मानिसको बारेमा सुन्नु भएको थियो। तैपनि उहाँलाई यसरी निर्देशन दिनुहुने पवित्र आत्मा हुनुहुन्न थियो। गालिल समुद्रमा गएर सिमोन बारजोना नाउँ गरेको एउटा मानिसलाई भेट्नु, येशूले पनि त्यहाँ एउटा बारजोना नाउँ गरेको मानिस छ र उनले पनि येशूले स्वर्गको राज्यको सुसमाचार प्रचार गरिरहनु भएको छ र मानिसहरूले उहाँका कुराहरू सुनेका छन् र उहाँको प्रचारलाई सुनेर धेरै मानिसहरू रोएका छन् भन्ने कुरा सुनेका थिए भनेर कसैले भनेको सुन्नु भएको थियो। यो कुरा सुनेर येशूले यो मानिसलाई गालिल समुद्रसम्म पछ्याउनु भएको थियो। जब पत्रुसले येशूको बोलावटलाई ग्रहण गरे, तब उनले उहाँलाई पछ्याए। पत्रुसले येशूलाई पछ्याउँदै गरेको समयमा उनले उहाँको बारेमा धेरै किसिमका विचारहरू गर्ने र सधैँ उनको आफ्नै दृष्टिकोणबाट उहाँको बारेमा न्याय गर्ने गर्दथे। आत्माको बारेमा पत्रुसको छुट्टै खालको बुझाइ रहेको भए तापनि केही हदसम्म उनको बुझाइ स्पष्ट भने थिएन। त्यसैले गर्दा उनले यसो भने, स्वर्गीय पिताले पठाउनु भएको व्यक्तिलाई मैले पछ्याउनु पर्छ। पवित्र आत्माले चुन्नु भएको व्यक्तिलाई मैले चिन्नै पर्छ। येशूले गर्नुभएका कामहरूलाई उनले बुझेका थिएनन् र ती कुराहरूको बारेमा उनलाई स्पष्ट भएको थिएन। उनले उहाँलाई पछ्याएको केही समयपछि उहाँले गर्नुभएका कामहरू र भन्नुभएका कुराहरूप्रति साथै येशूमा समेत उनको चाख बढ्यो। येशूले माया र आदर दुवै गरेर प्रेरित गर्नुहुन्छ भन्ने कुरा उनले महसुस गरे। उनी उहाँसँग सङ्गत गर्न र उहाँको छेउमा बस्न रुचाउँथे र येशूका वचनहरू सुन्दा उनलाई आफ्नो खाँचो पूरा भएको र धेरै सहायता भएको महसुस हुन्थ्यो। उनले येशूलाई पछ्याएको समय अवधिमा पत्रुसले उहाँको जीवनको बारेमा हरेक कुराहरू अवलोकन गर्थे र
र ती कुराहरूलाई आफ्नो हृदयमा लिन्थे। उहाँले गरेका कामहरू, वचनहरू, चालहरू र अभिव्यक्तिहरू येशु साधारण मानिस जस्तो हुनुहुन्न थियो भन्ने कुराहरूलाई उनले गहन रूपमा बुझेका थिए। उहाँको मानव स्वरूप एकदम सामान्य किसिमको भए तापनि उहाँ मानिसका लागि प्रेम, दया र सहिष्णुताले पूर्ण हुनुहुन्थ्यो। उहाँले गर्नुभएको वा भन्नुभएको हरेक कुरा अरू मानिसहरूको लागि ठूलो सहायता हुन्थ्यो, अनि पत्रुसले योभन्दा अगाडि कहिले पनि येशूबाट यस्तो कुरो देखेको र पाएको अनुभव गरेका थिएनन्। येशूको न त कुनै ठूलो कद थियो, न त कुनै असामान्य मानवता नै थियो भन्ने कुरा उनले देखे तापनि उहाँमा असाधारण र असामान्य आभास थियो। पत्रुसले यस कुरालाई पूर्ण रूपले वर्णन गर्न नसके तापनि उनले अरू कुनै मानिसले गरेका कार्यहरूभन्दा भिन्दै किसिमले येशूले गर्नुभएको कार्यहरू देख्न सकेका थिए, किनकि उहाँले गर्नुभएका कार्यहरू सामान्य मानिसहरूले गरेका कार्यहरूभन्दा फरक खालका हुन्थे। येशूसँग सम्पर्कमा आएको यस समयदेखि पत्रुसले उहाँको चरित्र अरू सामान्य मानिसको भन्दा भिन्दै खालको भएको पनि देखेका थिए। उहाँ सधैँ दृढ भएर आफ्नो काम गर्नुहुन्थ्यो। उहाँ कहिले पनि हतार गर्ने, बढाई चढाई गर्ने र कुनै विषयलाई लुकाउने काम गर्नुहुन्न थियो, अनि उहाँले आफ्नो जीवनलाई त्यस्तो ढङ्गले सञ्चालन गर्नुभयो जसले एउटा चरित्रलाई प्रकट गर्दछ जो सामान्य र प्रशंसनीय पनि थियो। कुराकानीमा येशूले स्पष्ट र अनुग्रहका साथ बोल्नुहुन्थ्यो। उहाँ सधैँ हँसिलो र शान्त ढङ्गमा कुराकानी गर्नुहुन्थ्यो, तर उहाँले आफ्नो काम गरिरहँदा कहिले पनि आफ्नो इज्जत गुमाउनु भएन। येशू कहिले पनि जिस्कनुहुन्न थियो, तर उहाँ सधैँ निर्धक्क साथ बोल्नुहुन्थ्यो भन्ने कुरा पत्रुसले देखेका थिए। कहिलेकाहीँ उहाँ यति प्रसन्न बन्नुहुन्थ्यो कि उहाँ उल्लासी ढुकुर जस्तो भएर देखा पर्नुहुन्थ्यो, र अरू कति बेला चाहिँ उहाँ यति धेरै दुखित बन्नुहुन्थ्यो कि उहाँ थकित र चिन्तित आमा झैँ शोकले ओतप्रोत भएर केही पनि नबोली बस्नुहुन्थ्यो। कहिलेकाहीँ उहाँ आफ्नो शत्रुसँग रिसाएर त्यसलाई मार्न खोज्ने बहादुर सिपाही र गर्जने सिंह झैँ रिसले भरिनुहुन्थ्यो। कहिलेकाहीँ उहाँ हाँस्नुहुन्थ्यो, अरू बेला उहाँ प्रार्थना गर्नुहुन्थ्यो र रुनुहुन्थ्यो। येशूले जस्तो सुकै व्यवहार गर्नुभए तापनि पत्रुसले उहाँप्रति असीमित प्रेम र आदर देखाए। येशूको हाँसोले उनलाई खुसीले भरिदिएको थियो, उहाँको दुःखले उनलाई शोकमा डुबाएको थियो, उहाँको क्रोधले उनलाई डर लाग्थ्यो। उहाँको दया, क्षमा र मानिसहरूलाई गरेको कडा मागहरूले गर्दा येशूलाई साँच्चै प्रेम गर्न र साँचो श्रद्धा गर्न उनलाई उत्कट चाहना गरायो। वास्तवमा येशूसँग धेरै वर्ष बिताइ नसक्दै उनले बिस्तारै यी सबै कुरा महसुस गरे। पत्रुस एक विवेकी मानिस थिए जो प्राकृतिक बुद्धिको साथ जन्मेका थिए, र पनि उनले येशूको पछि लाग्दा धेरै मूर्ख कामहरू गरे। सुरुमा उनले येशूको बारेमा केही धारणाहरू राखेका थिए। उनले सोधे, मानिसहरूले तपाईँलाई भविष्य वक्ता भनेर भन्दछन्, त्यसो भए जब तपाईँ 8 वर्षको हुनुहुन्थ्यो र कुरा बुझ्न थाल्नुभयो, के तपाईँ परमेश्वर हुनुहुन्छ भनेर तपाईँलाई थाहा थियो? के तपाईँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभएको थियो भन्ने कुरा तपाईँलाई थाहा थियो? येशूले जवाफ दिनुभयो, होइन, मलाई थाहा थिएन। के म तेरो लागि सामान्य मानिस जस्तो देखिदिन त? म अरू मानिसहरू जस्तै हुँ। पिताले पठाउनु भएको व्यक्ति सामान्य व्यक्ति हो, असामान्य व्यक्ति होइन, अनि मैले गरेका कामले मेरा स्वर्गीय पिताको प्रतिनिधित्व गर्दछ र मेरो प्रतिरूपले म जो हुँ त्यसको प्रतिनिधित्व गर्दछ, अनि मेरो शारीरिक भौतिक शरीरले मेरा स्वर्गीय पिताको प्रतिनिधित्व पूर्ण रूपले गर्न सक्दैन।
केवल उहाँको एउटा भागलाई मात्र प्रतिनिधित्व गर्न सक्छ। म आत्माबाट आएको भए तापनि म अझै एउटा सामान्य व्यक्ति हुँ र मेरा पिताले मलाई एउटा सामान्य व्यक्तिको रूपमा यस पृथ्वीमा पठाउनु भएको हो, असाधारण व्यक्तिको रूपमा होइन। पत्रुसले जब यो कुरा सुने तब मात्र उनले यशुको बारेमा थोरै भए पनि कुरा बुझे अनि यशुको काममा उहाँसँग बिताएका अनगिन्ती घण्टाहरू, उहाँका शिक्षाहरू, उहाँले गोठालाको रूपमा गर्नुभएको कामलाई देखेर र उहाँले गर्नुभएको हेरचाहको कामलाई देखेपछि मात्रै उनले अझ गहिरो रूपमा उहाँको बारेमा बुझे। जब यशु 30 वर्षको हुनुहुन्थ्यो त्यसबेला उहाँले पत्रुसलाई उहाँको आउँदै गरेको क्रुसको बारेमा बताउनुभयो र सबै मानिस जातिलाई छुटकारा दिन उहाँले एउटा चरणको काम अर्थात् क्रुसको काम गर्न आउनुभएको थियो भनेर बताउनुभयो। यशुले पत्रुसलाई यो पनि भन्नुभयो कि क्रुसमा टाङ्गिएको 3 दिनपछि मानिसको पुत्र फेरि बौरी उठ्नेछ र उहाँ 40 दिनसम्म मानिसहरूको सामु देखा पर्नुहुनेछ। यी वचनहरू सुनिसकेपछि पत्रुस असाध्यै दुखित भए र उनले यी वचनहरू आफ्नो हृदयमा लिए। त्यसबेलादेखि उनी अझ यशुको नजिक भए। केही समय अनुभव गरिसकेपछि यशुले गर्नुभएको सबै कुरा परमेश्वरकै हो र यशु असाधारण किसिमको प्रेमिलो व्यक्ति हुनुहुन्छ भनेर पत्रुसले बुझे। जब उनले यो कुरा बुझे तब मात्र पवित्र आत्माले उनलाई भित्रबाट ज्योति दिनुभयो। त्यसपछि यशुले आफ्ना चेलाहरू र अरू अनुयायीहरूतर्फ फर्केर सोध्नुभयो, युहन्ना त मलाई को हो भनेर भन्छस्? युहन्नाले जवाफ दिए, तपाईँ मोसा हुनुहुन्छ। त्यसपछि उहाँ लुकातिर फर्कनुभयो अनि त लुका त चाहिँ मलाई म को हुँ भनेर भन्छस् त? लुकाले जवाफ दिए, तपाईँ अगम वक्ताहरू मध्येको सबैभन्दा महान व्यक्ति हुनुहुन्छ। त्यसपछि उहाँले एकजना बहिनीलाई सोध्नुभयो र तिनले जवाफ दिइन्, तपाईँ अनन्तदेखि अनन्तसम्म धेरै वचन बोल्नुहुने अगम वक्ता हुनुहुन्छ। कसैका भविष्यवाणीहरू तपाईँका चाहिँ महान छैनन्, न तपाईँका ज्ञानहरू भन्दा बढी कसैको ज्ञान नै छ। तपाईँ भविष्य वक्ता हुनुहुन्छ। तब यशुले पत्रुसतिर फर्केर सोध्नुभयो, ए पत्रुस, त मलाई म को हुँ भनेर भन्छस्? पत्रुसले जवाफ दिए, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। तपाईँ स्वर्गबाट आउनुभएको हो, तपाईँ यस पृथ्वीको हुनुहुन्न। तपाईँ परमेश्वरले सृष्टि गर्नुभएका अरू चिजहरू जस्तो हुनुहुन्न। हामी यस पृथ्वीका हौँ र तपाईँ यहाँ हामीसँग हुनुहुन्छ, तर तपाईँ स्वर्गको हुनुहुन्छ र तपाईँ यस संसारको हुनुहुन्न र तपाईँ यस पृथ्वीको पनि होइन। उनको अनुभवले गर्दा पवित्र आत्माले उनलाई ज्योति दिनुभयो जसले गर्दा उनलाई यो कुरा बुझ्न सक्षम बनाइदियो। ज्ञानको यो ज्योति पाइसकेपछि उनले यशुले गर्नुभएका हरेक कुराको अझ धेरै प्रशंसा गरे। उनले उहाँको प्रेमलाई झन बढी प्रेमिलो मान्ने भए र उनी उहाँसँग सधैँ अलगिन हिचकिचाउने भए। तसर्थ क्रुसमा टाङ्गिएर पुनरुत्थान भएपछि सबैभन्दा पहिले यशुले आफूलाई पत्रुसको सामु प्रकट गर्नुभयो। त्यसपछि पत्रुसले असाधारण खुसीका साथ कराएर भने, प्रभु, तपाईँ बौरी उठ्नुभयो। त्यसपछि पत्रुसले रुँदै एउटा अति ठूलो माछा समातेर पकाए र यशुको सेवा गरे। यशु मुस्कुराउनुभयो तर बोल्नु भएन। यशुको पुनरुत्थान भएको थियो भनेर पत्रुसलाई थाहा थियो, तापनि उनले यसको रहस्यलाई बुझेका थिएनन्। जब उनले यशुलाई माछा खान दिए तब यशुले त्यसलाई इन्कार गर्नु भएन, तर उहाँ बोल्नु भएन वा खान बस्नु भएन। बरु उहाँ त अचानक हराउनु पो भयो। यस कुराले पत्रुसलाई ठूलो चोट लागेको थियो र उनले पुनरुत्थान हुनुभन्दा पहिलेको यशु र पुनरुत्थान भइसकेपछिको यशुमा फरक थियो भनेर त्यसपछि मात्र बुझे। एकपल्ट उनले यो महसुस गरिसकेपछि पत्रुस
दुखी भए तर प्रभुले आफ्नो काम पूरा गरिसक्नु भएको छ भन्ने कुराले उनलाई सान्त्वना दियो। यशुले आफ्नो काम पूरा गरिसक्नु भएको छ। उहाँको मानिसहरूसँग बस्नुपर्ने समय सिद्धिएको छ र अबदेखि उसो मानिस आफ्नो बाटोमा हिँड्नु पर्नेछ भन्ने उनलाई थाहा भयो। यशुले एकपल्ट उनलाई भन्नुभएको थियो, तैले पनि मैले पिएको कचौराबाट पिउनै पर्छ, तँ पनि मैले हिँडेको मार्गमा हिँड्नै पर्छ, तैले मेरो लागि जीवन दिनुपर्नेछ। अहिले जस्तो त्यस समयमा आम्ने सामने भएर कुराकानी हुँदैनथ्यो। अनुग्रहको समय अवधिमा पवित्र आत्माको काम विशेष गरेर लुकेको अवस्थामा थियो र पत्रुसले धेरै कष्टहरू भोग्नु परेको थियो। कहिलेकाहीँ पत्रुस यस्तो उद्गार व्यक्त गर्न पुग्थे, हे परमेश्वर, मसँग यो जीवनदेखि बाहेक अरू केही छैन, यद्यपि यो तपाईँको लागि त्यति मूल्यवान छैन, म यो तपाईँलाई समर्पित गर्न चाहन्छु। यद्यपि मानिसहरू तपाईँलाई प्रेम गर्न अयोग्य छन् र उनीहरूका हृदय र प्रेम मूल्यहीन छन्, तपाईँलाई मानिसहरूको हृदयको विचार थाहा छ भनी म विश्वास गर्दछु। मानिसहरूका शरीरले तपाईँको स्वीकारलाई पूरा नगरे तापनि तपाईँले मेरो हृदयलाई स्वीकार गरिदिनुहोस् भन्ने म चाहन्छु। उनले यसरी प्रार्थना गर्दा यस किसिमको प्रार्थनाले उनलाई हौसला दिन्थ्यो, म मेरो सम्पूर्ण हृदय परमेश्वरलाई समर्पित गर्न चाहन्छु, म परमेश्वरको लागि कुनै कुरा गर्न असक्षम भए तापनि सम्पूर्ण हृदयले म आफैलाई उहाँ कहाँ समर्पित गर्न चाहन्छु र परमेश्वरलाई भक्तिका साथ सन्तुष्ट तुल्याउन चाहन्छु। परमेश्वर मेरो हृदयलाई हेर्नुहुन्छ भन्ने कुरा म विश्वास गर्दछु। उनले भने, मैले मेरो जीवनमा केही पनि मागेको छैन, तर परमेश्वरको लागि मेरा सोचाइहरू र मेरो हृदयको चाहना उहाँबाट स्वीकार भएका हुन् भन्ने म चाहन्छु। म लामो समयदेखि प्रभु यशुसँगै थिएँ, तर पनि मैले उहाँलाई कहिले प्रेम गरिन, त्यो नै मेरो सबैभन्दा ठुलो ऋण थियो। म उहाँसँगै थिएँ तापनि म उहाँलाई चिन्दिन थिएँ र मैले उहाँको पछाडि अनुपयुक्त कुरा समेत गरेको थिएँ। यी कुराहरू सोच्दा मलाई प्रभु यशुप्रति झन् धेरै ऋणी भएको महसुस हुन्छ। उनले सधैँ यस तरिकाले प्रार्थना गर्थे। उनले भने, म धुलो भन्दा पनि कम छु, मैले यस वफादार हृदयलाई परमेश्वरमा समर्पित गर्नुबाहेक म केही गर्न सक्दिनँ। पत्रुसका अनुभवहरूमा चरम बिन्दु आयो जुन बेला तिनको शरीर लगभग पूर्ण रूपमा तोडिएको थियो, तर अझै पनि यशुले तिनलाई भित्रैबाट प्रोत्साहन दिनुभयो। अनि एकपटक यशु पत्रुस कहाँ देखा पर्नुभयो। पत्रुस अत्यन्तै कष्टमा भएको बेलामा र तिनले आफ्नो हृदय तोडिएको अनुभव गरेको बेलामा यशुले तिनलाई निर्देशन दिनुभयो, पृथ्वीमा तँ मसँग थिइस् र म तँसँग यहाँ थिएँ, तर पहिले हामी स्वर्गमा एकसाथ भएको भए पनि आखिर यो आत्मिक संसारको कुरा थियो, अब म आत्मिक संसारमा फर्केको छु र तँ पृथ्वीमा छस्, किनभने म पृथ्वीको होइन र तँ पनि पृथ्वीको नभए तापनि तैँले पृथ्वीमा आफ्नो काम पूरा गर्नुपर्छ, तँ एक सेवक भएको हुनाले तैँले आफ्नो कर्तव्यलाई पूरा गर्नै पर्छ। तिनी परमेश्वरको पक्षमा फर्कन सक्छन् भन्ने सुनेपछि यसले पत्रुसलाई सान्त्वना दियो। आफू यति धेरै वेदनामा थिए कि लगभग तिनी ओछ्यानग्रस्त थिए। तिनलाई यति हदसम्म ग्लानी महसुस भयो कि तिनले भने, म यति भ्रष्ट छु कि म परमेश्वरलाई सन्तुष्ट तुल्याउन असक्षम छु। यशु तिनी कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, पत्रुस, के यस्तो हुन सक्छ कि तैँले एकपटक मेरो अगाडि गरेको सङ्कल्पलाई बिर्सेका छस्? के मैले भनेका सबै कुरा तैँले साँच्चै बिर्सेको छस्? के तैँले मसँग गरेको सङ्कल्पलाई बिर्सेको छस्? यो यशु नै हुनुहुन्छ भन्ने देखेपछि पत्रुस आफ्नो ओछ्यानबाट उठे र यशुले तिनलाई सान्त्वना दिनुभयो,
म पृथ्वीको होइन, मैले तँलाई पहिले नै भनिसकेँ, तैँले यो कुरालाई बुझ्नै पर्छ। तर के मैले तँलाई बताएको अर्को कुनै कुरा बिर्सेको छस्? तँ पनि पृथ्वीको होइनस्, संसारको होइनस्। अहिले तैँले गर्नुपर्ने काम छ। तँ यसरी दुखी हुनुहुँदैन, तैँले यसरी कष्ट भोग्नुहुँदैन। मानिसहरू र परमेश्वर एउटै संसारमा सह अस्तित्वमा रहन नसके तापनि मेरो आफ्नै काम छ र तेरो पनि आफ्नै काम छ। अनि एक दिन तेरो काम पूरा भएपछि हामी एउटै संसारमा एकसाथ हुनेछौँ र म तँलाई सदा सर्वदा मसँग रहनको लागि अगुवाई गर्नेछु। यी वचनहरू सुनिसकेपछि पत्रुसलाई सान्त्वना मिल्यो र तिनी ढुक्क भए। यो कष्ट तिनले सामना गर्नुपर्ने र अनुभव गर्नुपर्ने कुरा थियो भन्ने कुरा तिनलाई थाहा थियो र त्यसपछि तिनी उत्प्रेरित भए। तिनलाई विशेष अन्तर्दृष्टि र मार्ग निर्देशन दिँदै येशु तिनी कहाँ तिनको हरेक महत्त्वपूर्ण क्षणमा देखा पर्नुभयो र उहाँले तिनीमाथि धेरै काम गर्नुभयो। अनि पत्रुसले सबैभन्दा बढी के कुराको पछुतो गरे? पत्रुसले तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर भनेको केही समयपछि नै येशुले पत्रुसलाई अर्को प्रश्न गर्नुभयो। येशुले तिनलाई सोध्नुभयो, पत्रुस, के तैँले मलाई कहिले प्रेम गरेको छस्? उहाँले के भन्न खोज्नु भएको हो सो पत्रुसले बुझे र भने, प्रभु, मैले स्वर्गमा हुनुहुने पितालाई एकपटक प्रेम गरेको थिएँ, तर मैले तपाईँलाई कहिले प्रेम गरेको छैन भन्ने कुरालाई म स्वीकार गर्छु। त्यसपछि येशूले भन्नुभयो, यदि मानिसहरूले स्वर्गमा हुनुहुने पितालाई प्रेम गर्दैनन् भने तिनीहरूले पृथ्वीमा हुने पुत्रलाई कसरी प्रेम गर्न सक्छन्? र यदि परमेश्वर पिताले पठाउनु भएका पुत्रलाई मानिसहरूले प्रेम गर्दैनन् भने तिनीहरूले स्वर्गमा हुनुहुने पितालाई कसरी प्रेम गर्न सक्छन्? यदि मानिसहरूले पृथ्वीमा हुने पुत्रलाई साँच्चै प्रेम गर्छन् भने तिनीहरूले स्वर्गमा हुनुहुने पितालाई साँचो रूपमा प्रेम गर्छन्। जब पत्रुसले यी वचनहरू सुने तब तिनले आफूमा के कमी छ भन्ने कुरालाई महसुस गरे। मैले स्वर्गमा हुनुहुने पितालाई एकपटक प्रेम गरेको थिएँ, तर मैले तपाईँलाई कहिले प्रेम गरेको छैन भन्ने आफ्नो वचनहरूप्रति तिनी सधैँ यति हदसम्म पछुताउँथे कि तिनले आँसु नै झार्थे। येशूको पुनर्जागरण र स्वर्ग आरोहणपछि तिनले यी वचनहरूप्रति अझै ग्लानि र शोक महसुस गरे। आफ्नो विगतको कार्य र आफ्नो वर्तमानको कदको बारेमा स्मरण गर्दै तिनी धेरै पटक प्रार्थनामा येशूको सामने जान्थे। परमेश्वरको इच्छालाई पूरा गर्न नसकेको र परमेश्वरको मापदण्डहरू अनुसार हुन नसकेको कारण सधैँ अफसोस र ऋणी महसुस गरिरहन्थे। यी समस्याहरू तिनको लागि सबैभन्दा ठूलो भारी बन्यो। तिनले भने, एक दिन मसँग भएको सबै कुरा र म जे छु सबै कुरा तपाईँमा समर्पित गर्नेछु र जे बहुमूल्य छ म तपाईँलाई त्यही दिनेछु। तिनले भने, परमेश्वर, मेरो एउटै मात्र विश्वास छ र एउटै मात्र प्रेम छ। मेरो जीवनको केही मूल्य छैन र मेरो शरीरको केही मूल्य छैन। मेरो एउटै मात्र विश्वास छ र एउटै मात्र प्रेम छ। मेरो मनमा तपाईँप्रति विश्वास छ र मेरो हृदयमा तपाईँप्रति प्रेम छ। तपाईँलाई दिनका लागि मसँग यी दुई कुराहरू मात्रै छन्, अरू केही पनि छैन। येशूको वचनद्वारा पत्रुस अत्यन्तै बढी प्रोत्साहित भए, किनभने येशू क्रुसमा टाँगिनुभन्दा पहिले उहाँले पत्रुसलाई भन्नुभएको थियो, म यस संसारको होइन र तँ पनि यस संसारको होइनस्। पछि जब पत्रुस ठूलो पीडाको बिन्दुमा पुगे तब येशूले तिनलाई स्मरण गराउनुभयो, पत्रुस, के तैँले बिर्सिस्? म यो संसारको होइन र मैले मेरो कामको लागि मात्रै पहिले प्रस्थान गरे। तँ पनि यो संसारको होइनस्, तैँले साँच्चै बिर्सिस्? मैले तँलाई दुई पटक भनेको छु, के तँलाई याद छैन? यो सुनेर पत्रुसले भने, मैले बिर्सेको छैन। त्यसपछि येशूले भन्नुभयो, एकपटक तैँले स्वर्गमा मसँग एकसाथ खुसीको समय बिताइस् र मसँगै केही समय बसिस्, तँ मेरो सम्झना गर्छस् र म तेरो सम्झना गर्छु।
मेरो नजरमा सृष्टि गरिएका वस्तुहरूलाई उल्लेख गर्न योग्य नभए तापनि निर्दोष र प्रेमिलोलाई म प्रेम नगरी कसरी बस्न सक्छु र? के तैँले मेरो प्रतिज्ञालाई बिर्सेको छस्? तैँले पृथ्वीमा मेरो आज्ञालाई स्वीकार गर्नै पर्छ। मैले तँलाई सुम्पेको कार्यलाई तैँले पुरा गर्नै पर्छ। एक दिन म तँलाई अवश्य नै मेरो नजिक बस्नको लागि डोर्याउनेछु। यो सुनेपछि पत्रुस अझै बढी उत्साही बने र तिनले अझै ठूलो उत्प्रेरणा प्राप्त गरे, यतिसम्म कि क्रुसमा हुँदा तिनले भन्न सके, परमेश्वर, म तपाईँलाई पर्याप्त प्रेम गर्न सक्दिन, तपाईँले मलाई मर्न लगाउनु भयो भने पनि म तपाईँलाई अझै पर्याप्त प्रेम गर्न सक्दिन, तपाईँले मेरो प्राणलाई जहाँ पठाउनु भए तापनि, तपाईँले तपाईँका विगतका प्रतिज्ञाहरूलाई पुरा गर्नु भए पनि वा नगर्नु भए पनि, त्यसपछि तपाईँले जे गर्नु भए पनि म तपाईँलाई प्रेम गर्छु र तपाईँमा विश्वास गर्छु। तिनी जे कुरामा अटल रहे त्यो तिनको विश्वास र साँचो प्रेम थियो। एक साँझ पत्रुस लगायत धेरैजना चेलाहरू येशूसँगै माछा मार्ने डुङ्गामा थिए र पत्रुसले येशूलाई अत्यन्तै मूर्ख प्रश्न सोधे, प्रभु, म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु जुन प्रश्न मसँग धेरै समयदेखि रहेको छ। येशूले भन्नुभयो, त्यसो भए प्रश्न के हो भन्? त्यसपछि पत्रुसले भने, के व्यवस्थाको युगमा गरिएको काम तपाईँले गर्नुभएको काम हो? येशू मुस्कुराउनुभयो, मानौ उहाँले भन्दै हुनुहुन्थ्यो, यो बच्चा ऊ कति मूर्ख छ। त्यसपछि उहाँले दृढताका साथ भन्नुभयो, यो काम मेरो थिएन, यो यहोवा र मूसाले गर्नुभएको काम थियो। पत्रुसले यो कुरा सुने र अचम्म मान्दै भने, अहो, त्यसो भए यो तपाईँको काम थिएन। पत्रुसले यसो भनिसकेपछि येशूले फेरि बोल्नु भएन। पत्रुसले मनमनै विचार गरे, यो काम गर्ने तपाईँ हुनुहुन्न थियो, त्यसैले अचम्म के लाग्नु, तपाईँ व्यवस्थालाई नष्ट गर्न आउनु भएको त हो, किनभने यो तपाईँको काम होइन। तिनको हृदय पनि सहज भयो। त्यसपछि येशूले पत्रुस अलिक अनुभवहीन छन् भन्ने कुरा महसुस गर्नुभयो, तर त्यो बेला तिनमा त्यति बुझाइ नभएको हुनाले येशूले अरू केही भन्ने वा तिनलाई प्रत्यक्ष रूपमा खण्डन गर्ने गर्नुभएन। एकपटक येशूले सभाघरमा प्रवचन दिनुभयो जहाँ पत्रुस लगायत धेरै मानिसहरू थिए। आफ्नो प्रवचनमा येशूले भन्नुभयो, अनन्तदेखि अनन्तसम्म आउनुहुने एकमात्र उहाँ नै पापबाट सारा मानव जातिलाई छुटकारा दिनको लागि अनुग्रहको युगमा उद्धारको कार्य गर्न आउनुहुनेछ। तर मानिसलाई पापबाट निकाल्ने क्रममा उहाँ कुनै पनि नियमद्वारा बाँधिनुहुने छैन। उहाँ व्यवस्थाबाट बाहिर निस्केर अनुग्रहको युगमा प्रवेश गर्नुहुनेछ। उहाँले सारा मानव जातिलाई छुटकारा दिनुहुनेछ। उहाँ व्यवस्थाको युगबाट अनुग्रहको युगमा जानुहुनेछ। तैपनि उहाँलाई कसैले पनि चिन्दैनन्, उहाँलाई जो यहोवाबाट आउनुभएको थियो। मूसाले गरेको काम यहोवाले दिनुभएको काम थियो। यहोवाले गर्नुभएको कामको कारण मूसाले व्यवस्थाको खाका तयार गरे। यसो भन्नुभएपछि उहाँले आफ्नो कुरालाई जारी राख्नुभयो, अनुग्रहको युगमा अनुग्रहको युगका आज्ञाहरूलाई हटाउनेहरूले सङ्कटको सामना गर्नेछन्। तिनीहरूले मन्दिरमा खडा भएर परमेश्वरको विनाश प्राप्त गर्नुपर्नेछ र तिनीहरूमाथि आगो आइपर्नेछ। यी वचनहरू सुनेपछि यसले पत्रुसमा केही प्रभाव पार्यो र आफ्नो अनुभवको अवधिभरि येशूले पत्रुससँग हृदय खोलेर कुरा गर्दै तिनको गोठाला र रखवारी गर्नुभयो, जसले पत्रुसलाई येशूको बारेमा अलिक राम्रो बुझाइ प्रदान गर्यो। त्यो दिन येशूले जे प्रचार गर्नुभएको थियो सो कुरा अनि माछा मार्ने डुङ्गामा हुँदा तिनले येशूलाई गरेको प्रश्न, येशूले दिनुभएको जवाफ र साथसाथै उहाँ जसरी मुस्कुराउनु भएको थियो त्यसको बारेमा विचार गर्ने क्रममा पत्रुसले आखिरमा यी सबै कुराको बारेमा बुझे। त्यसपछि पवित्र आत्माले पत्रुसलाई अन्तर्दृष्टि दिनुभयो। त्यसपछि मात्रै
तिनले यीशु जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर बुझे। पत्रुसको बुझाई पवित्र आत्माको अन्तर्दृष्टिद्वारा आयो, तर तिनको बुझाइमा एउटा प्रक्रिया थियो। प्रश्नहरू गरेर, यीशुको प्रचारलाई सुनेर, त्यसपछि यीशुको विशेष संगति र उहाँको विशेष गोठालोपनलाई प्राप्त गरेर, यीशु जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरालाई पत्रुसले महसुस गर्न पुगे। यो एकै रातमा प्राप्त गरिएको थिएन, यो एउटा प्रक्रिया थियो र तिनको पछिका अनुभवहरूमा यो तिनको लागि सहयोग बनेको थियो। किन यीशुले अरू मानिसहरूमा सिद्धताको काम गर्नुभएन, तर पत्रुसमा मात्रै गर्नुभयो, किनभने यीशु जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरालाई पत्रुसले मात्रै बुझेका थिए। अरू कसैले पनि यो कुरा जानेका थिएनन्। उहाँलाई पछ्याउँदाको समयमा धेरै कुरा जान्ने धेरै चेलाहरू थिए, तैपनि तिनीहरूको ज्ञान सतही थियो। यही कारणले गर्दा सिद्ध तुल्याइएको नमुनाको रूपमा यीशुले पत्रुसलाई चुन्नुभयो। यीशुले पत्रुसलाई त्यति बेला जे भन्नुभयो, उहाँले आज मानिसहरूलाई त्यही भन्नुहुन्छ। तिनीहरूको ज्ञान र जीवन प्रवेश पत्रुसकै स्तरमा पुग्नुपर्छ। यही मापदण्ड र यो मार्ग अनुसार परमेश्वरले सबैलाई सिद्ध तुल्याउनुहुनेछ। किन आजका मानिसहरूमा वास्तविक विश्वास र साँचो प्रेम हुनुपर्छ। पत्रुसले जे अनुभव गरे त्यो तिमीहरूले पनि अनुभव गर्नुपर्छ। पत्रुसले आफ्नो अनुभवहरूद्वारा प्राप्त गरेका फलहरू तिमीहरूमा पनि प्रकट हुनुपर्छ र पत्रुसले अनुभव गरेको पीडालाई तिमीहरूले पनि अनुभव गर्नुपर्छ। तिमीहरू हिँड्ने बाटो पत्रुसले हिँडेकै बाटो हो। तिमीहरूले सहने पीडा पत्रुसले सहेकै पीडा हो। जब तिमीहरूले महिमा प्राप्त गर्छौ र जब तिमीहरूले वास्तविक जीवन जिउँछौ, तब तिमीहरू पत्रुसको स्वरूपमा जिउनेछौ। मार्ग एउटै हो र यसलाई पछ्याएर व्यक्ति सिद्ध हुन्छ। तैपनि पत्रुसको तुलनामा तिमीहरूको क्षमतामा कमी छ, किनभने समय परिवर्तन भएको छ र त्यसरी नै मानिसको भ्रष्टताको हद पनि परिवर्तन भएको छ, किनभने यहुदिया प्राचीन संस्कृतिमा लामो समयदेखि रहेको राज्य थियो। त्यसकारण आफ्नो क्षमता बढाउनको लागि तिमीहरूले आफूले सक्ने जति सबै गर्नुपर्छ। पत्रुस समझदार मानिस थिए, आफूले गर्ने सबै काममा अत्यन्तै दक्ष थिए र तिनी अत्यन्तै इमान्दार पनि थिए। तिनले धेरै बाधाहरू भोगे। समाजसँग तिनको पहिलो सम्पर्क 14 वर्षको उमेरमा भयो, जुन बेला उनी विद्यालय भर्ना भए र सभाघर पनि गए। तिनमा धेरै जोस थियो र भेलाहरूमा सहभागी हुन तिनी सधैँ इच्छुक थिए। त्यो समयमा यीशुले आधिकारिक रूपमा आफ्नो कार्यलाई सुरु गर्नुभएको थिएन, यो अनुग्रहको युगको सुरुवात मात्रै थियो। पत्रुस 14 वर्षका हुँदा धार्मिक व्यक्तित्वहरूको सम्पर्कमा आउन थालेका थिए। तिनी 18 वर्षको हुँदा धार्मिक विशिष्टहरूको सम्पर्कमा आइसकेका थिए, तर धर्मको दृश्य पछाडिको लथालिङ्ग अवस्थालाई देखिसकेपछि तिनी यसबाट पछि हटे। यी मानिसहरू कति चलाक, धूर्त र षड्यन्त्रकारी थिए भन्ने कुरा देखेपछि तिनलाई अत्यन्तै घृणा लाग्यो। त्यो बेला तिनलाई सिद्ध पार्नको लागि पवित्र आत्माले यसरी काम गर्नुभयो। उहाँले तिनलाई विशेष रूपमा प्रभाव पार्नुभयो र तिनीमाथि विशेष कार्य गर्नुभयो। त्यसकारण तिनी 18 वर्षको उमेरमा सभाघरबाट निस्किए। तिनका आमा बाबुले तिनलाई सताए र तिनलाई विश्वास गर्न दिएनन्। अन्तिममा पत्रुसले घर छोडेर गए र 2 वर्षसम्म तिनी माछा मार्दै र प्रचार गर्दै जताततै हिँडिरहे। त्यो समयमा तिनले केही मानिसहरूलाई डोराए। अब पत्रुसले हिँडेको त्यही मार्गलाई तैँले स्पष्ट रूपमा देख्न सक्नुपर्छ। यदि तैँले पत्रुसको मार्गलाई स्पष्ट रूपमा देख्न सक्छस् भने आज गरिने कामको बारेमा तँ निश्चित हुनेछस्, ताकि तैँले कुनै गुनासो गर्ने छैनस्
वा निष्क्रिय बस्ने छैनस् वा कुनै कुराको तृष्णा गर्ने छैनस्। त्यो समयको पत्रुसको भावनालाई तैँले अनुभव गर्नुपर्छ। तिनी शोकले ग्रस्त थिए। तिनले भविष्य वा आशिषहरूको लागि अनुरोध गर्न छाडे। तिनले संसारमा लाभ, खुशी, ख्याति वा सम्पत्तिको खोजी गरेनन्। तिनले सबैभन्दा अर्थपूर्ण जीवन मात्र जिउन खोजे। जुन परमेश्वरको प्रेमको ऋण तिर्नु र आफूले सबैभन्दा बहुमूल्य ठानेको कुरा परमेश्वरलाई सुम्पनु थियो, त्यसपछि तिनी आफ्नो हृदयमा सन्तुष्ट हुन्थे। तिनले धेरै पटक येशूलाई यी शब्दहरूद्वारा प्रार्थना गर्थे, प्रभु येशु ख्रिस्ट, एकपटक मैले तपाईँलाई प्रेम गरे, तर मैले तपाईँलाई साँचो रूपमा कहिले प्रेम गरिन। तपाईँप्रति ममा विश्वास छ भनेर मैले भनेको भए तापनि मैले तपाईँलाई साँचो हृदयले कहिले प्रेम गरिन। मैले तपाईँलाई सराहना मात्र गरे, तपाईँलाई आदरपूर्वक प्रेम गरे र तपाईँको याद गरे, तर मैले तपाईँलाई न त साँचो रूपमा कहिले प्रेम गरे न त तपाईँमा कहिले साँचो विश्वास नै राखे। संकल्प गर्नको लागि तिनले निरन्तर प्रार्थना गरे र तिनी येशूको वचनद्वारा सधैँ उत्साहित हुन्थे र तिनबाट उत्प्रेरणा लिन्थे। पछि अनुभवको एक अवधिपछि येशूले तिनलाई उहाँप्रति अझै तडपिन बाध्य तुल्याउँदै तिनको जाँच गर्नुभयो। तिनले भने, प्रभु येशु ख्रिस्ट, म कति धेरै तपाईँको याद गर्छु र तपाईँलाई हेर्ने तृष्णा गर्छु। ममा धेरै कुराको कमी छ र तपाईँको प्रेम जति म तपाईँलाई दिन सक्दिनँ। मलाई चाँडै नै लैजानुहोस् भनेर म तपाईँलाई बिन्ती गर्छु। तपाईँलाई कहिले मेरो खाँचो पर्नेछ? तपाईँले मलाई कहिले लैजानुहुनेछ? कहिले फेरि मैले तपाईँको मुहार हेर्नेछु? यो शरीरमा जिउन, निरन्तर भ्रष्ट भइरहन म चाहन्न, न त अब उपरान्त म विद्रोह नै गर्न चाहन्छु। सकेसम्म चाँडो मसँग भएको सबै कुरा तपाईँलाई समर्पित गर्न म तयार छु, र अब उपरान्त म तपाईँलाई दुखित तुल्याउन चाहन्न। तिनले यसरी नै प्रार्थना गरे, तर येशूले तिनलाई सिद्ध पार्नुहुनेछ भन्ने बारेमा तिनलाई त्यो बेला थाहा थिएन। तिनको परीक्षाको वेदनाको बेला येशू फेरि तिनी कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, पत्रुस, म तँलाई सिद्ध बनाउन चाहन्छु ताकि तँ एक फलको टुक्रा बन्छस्, जुन तँलाई मैले बनाएको सिद्धताको हीरा हुन्छ र जसप्रति म आनन्दित हुनेछु। के तैँले मेरो लागि साँचो रूपमा गवाही दिन सक्छस्? के तैँले तँलाई मैले जे गर्न भनेको छु सो गरेको छस्? के मैले बोलेको वचनमा तँ बाँचेको छस्? एकपटक तैँले मलाई प्रेम गरिस्, तर तैँले मलाई प्रेम गरे पनि के तैँले म भएर बाँचेको छस्? तैँले मेरो लागि के गरेको छस्? तँ मेरो प्रेमको लागि अयोग्य छस् भन्ने कुरालाई तैँले पहिचान गरिस्, तर तैँले मेरो लागि के गरेको छस्? आफूले येशूको लागि केही पनि गरेको छैन भन्ने पत्रुसले देखे र आफ्नो जीवन परमेश्वरलाई दिन्छु भनी गरेको आफ्नो पहिलेको शपथलाई स्मरण गरे। अनि त्यसैले तिनले फेरि गुनासो गरेनन्। त्यसपछिको तिनको प्रार्थना अझै उत्तम हुँदै गयो। तिनले यसो भन्दै प्रार्थना गरे, प्रभु येशू ख्रिस्ट, एकपटक मैले तपाईँलाई छोडे र तपाईँले पनि मलाई एकपटक छोड्नुभयो। हामीले एक अर्काबाट अलग बसेर अनि सँगै बसेर समय बिताएका छौँ, तैपनि तपाईँले अरू सबैले भन्दा बढी प्रेम गर्नुहुन्छ। मैले तपाईँको विरुद्धमा बारम्बार विद्रोह गरेको छु र तपाईँलाई बारम्बार दुखी तुल्याएको छु। म यस्ता कुराहरूलाई कसरी बिर्सन सक्छु र तपाईँले मेरो जीवनमा गर्नुभएको कामलाई र तपाईँले मलाई सुम्पनु भएको कुरालाई म सधैँ मनमा राख्छु र कहिल्यै बिर्सिदिन। तपाईँले ममा गर्नुभएको कामको लागि मैले आफूले सके जति सबै कुरा गरेको छु। मैले के गर्न सक्छु त्यो तपाईँलाई थाहा छ र मैले कुन भूमिका निर्वाह गर्न सक्छु त्यो पनि तपाईँले जान्नुहुन्छ। म तपाईँको योजनाबद्ध कार्यमा समर्पित हुन चाहन्छु र मसँग भएको सबै कुरा तपाईँमा समर्पित गर्नेछु। मैले तपाईँको लागि के गर्न सक्छु त्यो तपाईँलाई मात्र थाहा छ।
शैतानले मलाई धेरै झुक्काएको भए तापनि र मैले तपाईँको विरुद्ध विद्रोह गरेको भए तापनि ती अपराधहरूका निम्ति मलाई तपाईँले याद गर्नुहुन्न र तिनीहरूको आधारमा तपाईँले मलाई व्यवहार गर्नुहुन्न भनी म विश्वास गर्छु। म मेरो सम्पूर्ण जीवन तपाईँमा नै समर्पित गर्न चाहन्छु। म केही कुरा पनि माग्दिन, न त मसँग अरू आशा वा योजना नै छ। तपाईँको अभिप्राय अनुसार काम गर्ने र तपाईँको इच्छा अनुसार गर्ने मात्रै मेरो इच्छा छ। तपाईँको तितो कचौराबाट म पिउनेछु र आज्ञा गर्नलाई म तपाईँकै हुँ। तिमीहरूले हिँड्ने बाटोको बारेमा तिमीहरू स्पष्ट हुनै पर्छ। तिमीहरूले भविष्यमा हिँड्ने बाटोको बारेमा परमेश्वरको इच्छाले सिद्ध पार्ने जे कुरा हो त्यसको बारेमा र तिमीहरूलाई जे सुम्पिएको छ त्यसको बारेमा तिमीहरू स्पष्ट हुनै पर्छ। सायद एक दिन तिमीहरू जाँचिनेछौ र जब त्यो समय आउँछ तब यदि तिमीहरूले पत्रुसको अनुभवहरूबाट उत्प्रेरणा प्राप्त गर्न सक्षम भयो भने यसले तिमीहरू साँच्चै नै पत्रुसको मार्गमा हिँडिरहेका छौ भन्ने देखाउनेछ। पत्रुसलाई तिनको साँचो विश्वास र प्रेम अनि परमेश्वरप्रतिको वफादारिताको लागि परमेश्वरद्वारा नै तारिफ गरियो अनि परमेश्वरप्रतिको उनको हृदयमा भएको इमानदारिता र आकाङ्क्षाको लागि परमेश्वरले तिनलाई सिद्ध तुल्याउनुभयो। यदि तँसँग पत्रुसको जस्तै प्रेम र विश्वास छ भने यशुले तँलाई अवश्य नै सिद्ध तुल्याउनुहुनेछ।